टेस्टको न्युमेरिकल फाइनल एक्जाममा धेरै जसो आउँछ। यो दुई तीन किसिमको क्वेसन हुन्छ, त्यसमध्ये एउटा प्रकारको आउँछ। करिब करिब 100% जहिले पनि आइरहेकै हुन्छ यो ट्रान्सफर्मर टेस्टिङबाट न्युमेरिकल। त्यसैले यसलाई चाहिँ धेरै प्र्याक्टिस गरेर क्लियर गर्नु होला। आज म एक प्रकारको यो न्युमेरिकल यहाँ इलस्ट्रेट गर्छु। क्वेसनमा के भनेको छ, 200 kVA 2000/440 volt 50 Hz सिंगल फेज ट्रान्सफर्मर भनेपछि यो स्टेप डाउन ट्रान्सफर्मर हो। त्यो स्टेप डाउन ट्रान्सफर्मरमा टेस्ट गर्दाखेरि नो लोड टेस्टको रिडिङ चाहिँ यो हो, यो भोल्ट मिटर रिडिङ, अनि यो वाट मिटर रिडिङ, अनि यो एमिटर रिडिङ। त्यस्तै सर्ट सर्किट टेस्ट गर्दाखेरि यहाँ के भनेछ, सर्ट सर्किट टेस्ट एलभी साइडमा गरेको, अनि हाई भोल्ट नो लोड टेस्ट चाहिँ हाई भोल्टेज साइडमा गरेको भनेर यहाँ इन्स्ट्रक्सन पनि दिएको छ। सर्ट सर्किट टेस्टमा भोल्ट मिटर रिडिङ रिड्युस भोल्टेज 30 भोल्ट, वाट मिटर रिडिङ 2000 वाट र एमिटर रिडिङ 300 एम्पियर। क्यालकुलेट द इक्विभ्यालेन्ट सर्किट प्यारामिटर रिफर टु प्राइमेरी साइड भनेको छ। ओके, फर्स्ट पार्टमा then calculate the efficiency at full load with 0.8 lagging power factor. So सबभन्दा पहिला हामी नो लोड टेस्टबाट डाटा क्याल्कुलेसन गर्छौं। र नो लोड टेस्टको नियम के हो त, हाई भोल्टेज साइड ओपन राख्ने र लो भोल्टेज साइडबाट सप्लाई दिने भनेको। त्यसैले यो इन्स्ट्रक्सनमा विथ हाई भोल्टेज साइड ओपन गरेर भनेर यहाँ दिएको छ, हाई भोल्टेज साइडबाट सप्लाई दिएको होइन। यो स्टेप डाउन ट्रान्सफर्मर हो। हाई भोल्टेज साइड भनेको यो हो, त्यसैले यो 2000 भोल्टको वाइन्डिङ, यो 440 भोल्टको वाइन्डिङ। सो दिस इज लो भोल्टेज साइड। र यहाँ भने अनुसार हाई भोल्टेज साइड चाहिँ प्राइमेरी ओपन राख्यो, अनि सप्लाई कहाँबाट दियो त, यो सेकेन्डरी साइडबाट पछाडिबाट सप्लाई दियो। दिस इज एमिटर, वाट मिटर एन्ड भोल्ट मिटर। ओके, सो नो लोड टेस्टमा यो वाट मिटरले के पर्छ त, पावर कन्ज्युम बाई दिस ट्रान्सफर्मर एट नो लोड। सो दिस वाट मिटर रिडिङ W0 शुड बी इक्वल टु यहाँको भोल्टेज V2, नो लोड करेन्ट I0 ड्यास हुनुपर्ने हो यो, cos phi naught। सो एक्टिभ पावर इन वाट यति हो। यो भनेको के हुन्छ त, आइरन लस अफ द ट्रान्सफर्मर। त्यसरी आइरन लस चाहिँ यो वाट मिटर रिडिङले डाइरेक्ट दियो हामीलाई। र cos phi naught भनेको नो लोड पावर फ्याक्टर हो। अब यो रिलेसनशिपबाट हामी cos phi naught को भ्यालु क्याल्कुलेट गर्न सक्छौं। सो cos phi naught इज W0 डिवाइडेड बाइ V2, यो I0 ड्यास हो। सो वाट मिटर रिडिङ नो लोडमा 1500 वाट, एप्लाइड भोल्टेज 440 भोल्ट, I0 चाहिँ 8 एम्पियर। सो cos phi naught पावर फ्याक्टर को भ्यालु 0.426 आयो। सो phi को भ्यालु cos इन्भर्स यति गर्दाखेरि 64.78 डिग्री आयो। So this is the equivalent circuit of the transformer at no load. So this is the secondary side को voltage। यो R0 dash वास्तवमा प्राइमेरी में थियो, यो सेकेन्डरी में ट्रान्सफर गरेको भ्यालु R0 dash छ। यो X0 ट्रान्सफर टु सेकेन्डरी साइड X0 dash छ। हामीले सेकेन्डरी साइडबाट सप्लाई दिएको सबै यहाँको भ्यालुमा गर्नु पर्यो। त्यस्तै यो सेकेन्डरी साइडतिरको टोटल सिरिज रेजिस्टेन्स, दिस इज टोटल सिरिज लिकेज रिएक्टेन्स हो। ओके, यहाँ त ओपन छ, यहाँबाट त करेन्ट फ्लो हुँदैन। त्यसैले यो I0 ड्यास भन्ने करेन्ट जति तानेको हो त्यो यो प्यारल पाथमा जानु पर्यो, यता करेन्ट जान्दैन यो ओपन भएकोले। एन्ड अगेन दिस I0 ड्यास हैज टु प्यारल पाथ, एउटा IW ड्यास यसबाट फ्लो भयो अनि अर्को IMU ड्यास यसबाट फ्लो भयो। ओके, सो फेजर डायग्राममा हेर्यो भने दिस I0 ड्यास, दिस करेन्ट हैज टु कम्पोनेन्ट्स IW and IMU। IW भनेको इन फेज विथ V2 र IMU भनेको 90 डिग्री ल्यागिङ करेन्ट हो। र यो cos phi naught हो यो है, cos phi naught हो। र यसबाट हामीले cos phi naught त थाहा पाइसके। सो वी क्यान क्याल्कुलेट दिस ब्रान्चको करेन्ट र यो ब्रान्चको करेन्ट पनि हामी क्याल्कुलेट गर्न सक्छौं यो फेजर डायग्रामको हेल्पबाट। सो IW, यो IW भनेको यो I0
cos phi naught यसको यो होरिजेन्टल कम्पोनेन्ट I naught cos phi naught गर्दाखेरि यति आयो र यो I mu dash भनेको यसको कम्पोनेन्ट्स भर्टिकल कम्पोनेन्ट्स I mu dash is equal to I naught dash into sin phi naught हो यो भ्यालु सब्स्टिट्युट गर्दाखेरि यसको भ्यालु 7.23 एम्पियर आयो अब हामी यो R naught र X naught को भ्यालु क्याल्कुलेट गर्न सक्छौं यो V2 भनेको X naught को एक्रस पनि परेको छ R naught को एक्रस पनि परेको छ यहाँको भोल्टेज यहाँको भोल्टेज प्यारललमा बराबर हो त्यसैले यो ब्रान्चबाट यो ब्रान्चमा ओम्स ल युज गर्यो भने R naught is equal to voltage across the R naught dash divided by this current युज गर्दाखेरि 129 ओम आयो त्यस्तै X naught भनेको X naught को एक्रस को भोल्टेज V2 डिवाइडेड बाइ यहाँबाट फ्लो भएको करेन्ट I mu dash हामीले अघि क्याल्कुलेट गरिसकेका थियौं यहाँ राख्यो भने यो 60.85 आयो तर हामीलाई क्वेशनमा के भनेको थियो रिफर टु प्राइमरी साइड क्याल्कुलेट गर भनेको छ क्वेशनमा यो त रिफर टु सेकेन्डरी साइड को भ्यालु आयो सो वी हैव टु ट्रान्सफर दिस टु प्राइमरी साइड त्यसको लागि हामीले ट्रान्सफर्मेसन रेशियो भनेको V2 by V1 V2 भनेको 440 V1 भनेको 2000 यसो गर्दाखेरि यो 0.22 आयो V2 440 V1 2000 गर्दाखेरि यति आयो ट्रान्सफर्मेसन रेशियो सो यो R naught dash लाई प्राइमरीमा ट्रान्सफर गर्दाखेरि R naught is R naught dash divided by K square गर्दाखेरि यति आयो त्यस्तै यो X naught dash लाई प्राइमरीमा ट्रान्सफर गर्दाखेरि X naught is equal to X naught dash divided by K square गर्दाखेरि यति आयो सो यो नो लोड टेस्टबाट क्याल्कुलेसन सिद्धियो अब सर्ट सर्किट टेस्टबाट क्याल्कुलेसन गर्न बाँकी भयो सर्ट सर्किट टेस्टमा हामी के गर्छौं रुल लो भोल्टेज साइडलाई सर्ट सर्किट गर्छौं र हाई भोल्टेज साइडमा रिड्युस भोल्टेज दिन्छौं कति रिड्युस भोल्टेज दिने यो ISC फुल लोड करेन्ट नहुने गरी यो VSC सप्लाई गर्ने हो लो सो यसमा रिडिङ कति आएको थियो अघि सर्ट सर्किट टेस्टमा रिड्युस भोल्टेज एप्लाइड गरेको 30 भोल्ट वाट मिटर रिडिङ 2000 वाट र एमिटर रिडिङ 300 एम्पियर सो एमिटर रिडिङ वाट मिटर रिडिङ भोल्ट मिटर रिडिङ हामीलाई थाहा हुन्छ र यो सर्किटको इक्विभ्यालेन्ट सर्किट यस्तो भयो सर्ट सर्किट टेस्टको बेलामा हामीले यो सन ब्रान्चलाई नेग्लेक्ट गर्छौं थ्योरीमा पढिसके ओके त्यसैले यो सर्ट सर्किट भयो र यो वाट मिटरले जति पावर देखाएको छ त्यो सबै कहाँ गयो त आउटपुट त छैन सर्ट सर्किट छ यो R01 तातेर भएको लस हो त्यो सो वाट मिटर रिडिङ इज ISC स्क्वायर R01 यो वाट मिटर रिडिङ यो एमिटर रिडिङ सो R01 can be calculated WSC divided by ISC स्क्वायर यो 0.022 ओम आयो अब फेरि यो सिम्पल सर्किटमा ओम्स ल युज गर्यो भने यो Z01 इम्पिडेन्स भनेको यो भोल्टेज डिवाइडेड बाइ यो करेन्ट गर्यो भने टोटल इम्पिडेन्स आउँछ सो टोटल इम्पिडेन्स इज VSC डिवाइडेड बाइ ISC यो 0.1 ओम आयो हामीलाई R01 थाहा भइसकेको हो अब यो पत्ता लगाउनु पर्यो भने यो फर्मुलाबाट पत्ता लगाउने सो X01 इज इक्वल टु यति हो यो त हामीले प्राइमरी साइडबाट सप्लाई दिएकोले प्राइमरी साइडकै रिफरको भ्यालु आयो हामीले क्वेशनमा प्राइमरी साइडकै भनेको त्यसले ट्रान्सफर गरेर राख्नु परेन सो दिस इज द फाइनल इक्विभ्यालेन्ट सर्किट R0 X0 R01 X01 सो फर्स्ट पार्टमा सोधेको सबै कम्प्लिट भयो ओके अब इफिसिएन्सी क्याल्कुलेट गर एट फुल लोड विथ पावर फ्याक्टर 0.8 ल्यागिङ भनेको सो इफिसिएन्सी एट फुल लोड विथ लोड पावर फ्याक्टर अफ 0.8 ल्यागिङ आउटपुट पावर भनेको यसको क्यापासिटी जति हो फुल लोडमा 80 kVA आउटपुट दिन्छ फुल लोड भनेको उसको क्यापासिटी जति त्यो सबै आउटपुट दिएको तर पावर फ्याक्टर चाहिँ 0.8 त्यसैले एक्टिभ पावर आउटपुट चाहिँ 160 किलोवाट हो र इनपुट पावर यो भन्दा बढी हुन्छ सो इनपुट पावर इज आउटपुट पावर प्लस कपर लस एट फुल लोड प्लस आइरन लस ओके सो दिस इज द आउटपुट पावर कपर लस एट फुल लोड अघि सर्ट सर्किट टेस्टमा वाट मिटर रिडिङ जति छ त्यति नै हो अनि यो आइरन लस चाहिँ नो लोड टेस्टमा थाहा भएको सो दिस इज द टोटल इनपुट पावर सो दिस इज द इफिसिएन्सी को फर्मुला यसको भ्यालु 97.86% आयो ओके अब यो चाहिँ स्टेप
डाउनको ट्रान्सफर्मरको एक्जाम्पल हो हैन, स्टेप डाउनको। स्टेप अपको पनि प्र्याक्टिस गर्नुस्, म ट्युटोरियलमा राखिदिएको हुन्छु। कन्फ्युज भयो भने फेरि हामी सिकाउला, तर पहिला तपाईहरु प्र्याक्टिस गर्नुस्। जम्मा दुई प्रकारको हुन्छ, एउटा स्टेप डाउनको यो अहिले हामीले प्र्याक्टिस गर्यौं, र स्टेप अप भयो भने कस्तो हुन्छ तपाईहरु प्र्याक्टिस गर्नुस्। अब म नेक्स्ट टपिकमा जान्छु, अटो ट्रान्सफर्मर। अहिलेसम्म हामीले पढेर आएको ट्रान्सफर्मरमा दुईटा वाइन्डिङ थियो, प्राइमरी वाइन्डिङ एउटा, सेकेन्डरी वाइन्डिङ एउटा। यो अटो ट्रान्सफर्मर भनेको यस्तो ट्रान्सफर्मर जसमा एउटा मात्रै वाइन्डिङ हुन्छ, त्यही एउटाले प्राइमरी वाइन्डिङको पनि काम गर्छ, सेकेन्डरी वाइन्डिङको पनि काम गर्छ। त्यस्तो ट्रान्सफर्मरलाई हामी अटो ट्रान्सफर्मर भन्छौँ। दिस इज द सर्किट डायग्राम अफ ए अटो ट्रान्सफर्मर। जम्मा एउटा वाइन्डिङ छ ए देखि सी सम्म, ए देखि सी सम्म n1 नम्बर अफ टर्न्स छ भनेर यहाँ देखाएको छ। र यो n1 नम्बर अफ टर्न्समा हामीले V1 इनपुट भोल्टेज दिए भने अब यो n1 नम्बरको टर्न्सको कुनै बीचतिर, ठ्याक्कै बीच होइन, जुन ठाउँमा राखे पनि हुन्छ, हामीलाई चाहे अनुसार कुनै बीच ठाउँबाट ट्यापिङ लियो भने अब यहाँ आउने भोल्टेज त यो V1 भन्दा कम हुने भइहाल्यो। यो भोल्टेज डिभाइडर जस्तै हो रेजिस्टिभ सर्किटमा, पोटेन्सियोमिटर जस्तै हो यो। सो दिस इज द V2 अक्रस द लोड। ओके, एउटा कुरा यहाँ के थाहा हुनु पर्यो भने यदि यो ट्रान्सफर्मरमा कुनै पनि पावर लस छैन भने यहाँको पावर, इनपुट पावर र आउटपुट पावर बराबर हुनुपर्छ। इनपुट पावर भनेको रेजिस्टिभ लोडको लागि V1 इन्टु I1, आउटपुट पावर भनेको V2 इन्टु I2, त्यो बराबर हुनुपर्छ भने। तर यो V1 भन्दा V2 त कम छ, यहाँको पावर र यहाँको पावर बराबर हुनलाई यो I2 चाहिँ I1 भन्दा बढी हुनु पर्यो। भोल्टेज कम भएको I1 बढी भएर पावर ब्यालेन्स हुन्छ। सो दिस I2 इज ग्रेटर देन I1 भन्ने कुरा एउटा सम्झनु पर्यो। ओके, अब यस्तो किसिमको ट्रान्सफर्मर कहाँ सुटेबल हुन्छ त, कहाँ फाइदा हुन्छ त भन्दाखेरि टु वाइन्डिङ ट्रान्सफर्मर भन्दा यदि भोल्टेजलाई अलिकति मात्र स्टेप डाउन गर्नुपर्ने अथवा भोल्टेजलाई अलिकति मात्र स्टेप अप गर्नुपर्ने, अर्थात् ट्रान्सफर्मेसन रेसियो चाहिँ 1 भन्दा अलिकति कम अथवा 1 भन्दा अलिकति मात्रै बढी भएको ठाउँमा यो इकोनोमिकल हुन्छ रे, फाइदाजनक हुन्छ रे। कुन सेन्समा फाइदाजनक? वाइन्डिङमा युज हुने कपरको वेट यसमा कम लाग्छ। यसमा एउटा मात्रै वाइन्डिङ छ, त्यो हामी म्याथमेटिकली पनि नेक्स्ट स्लाइडमा प्रुफ गर्छौँ। सो यो ट्यापिङ गरेको पाइन्ट्सको n2 नम्बर अफ टर्न्स। अब यो सर्किटमा, नेक्स्ट स्लाइडमै जाउँ, यो सर्किटमा यो पोइन्टमा किर्चोफ्स करेन्ट ल युज गर्यो भने के हुन्छ भने यहाँबाट I1 करेन्ट आएको, यो लोडले तानेको करेन्ट I2 हो, यता कति बाँकी करेन्ट गयो त I1 माइनस I2 यता गयो। ओके, तर हामीले अघि भर्खरै के भनेका थियौँ, यो I2 को म्याग्निट्युड ठुलो हुन्छ I1 भन्दा, त्यसैले यो करेन्टको नेट करेन्टको भ्यालु त नेगेटिभ आउँछ अहिले। ओके, क्लियर छ? यो I2 ठुलो भएकोले यो त नेगेटिभ क्वान्टिटी आउने भयो, अनि यही करेन्ट युज गरेर हामीले कपरको वेट निकाल्दैछौँ तल, तर कपरको वेट त नेगेटिभ हुन सक्दैन। त्यसैले त्यो प्र्याक्टिकल प्रब्लम भएकोले यसरी करेन्ट नदेखाइकन म यसरी देखाउँछु। यहाँ के हो त, यहाँबाट I1 करेन्ट आयो, ओके, यहाँबाट I2 माइनस I1 करेन्ट आयो। अब यो I2 ठुलो छ, यो भन्दा उल्टो गरेँ मैले, I2 माइनस I1, यो करेन्ट यताबाट हो भने अब यो करेन्ट माथि हुनु पर्यो। सो I2 माइनस I1 करेन्ट यता आएको हो, यो करेन्ट र यो करेन्ट एड गर्यो भने I1 र I1 क्यान्सल भएर I2 यहाँ बाँकी भएर जान्छ। इक्वेसन त मिल्यो। अब यो क्वान्टिटी पोजिटिभ आयो, यो पोजिटिभ आएपछि हामीलाई कपरको वेट पनि पछि क्याल्कुलेसनमा पोजिटिभ आउँछ। अब हामी यो ट्रान्सफर्मरले के गरिरहेको छ त, अहिले V1 भोल्टेजलाई V2 भोल्टेजमा स्टेप डाउन गरिरहेको छ। यही काम हामीले यस्तो टु वाइन्डिङ ट्रान्सफर्मरबाट पनि निकाल्न सक्छौँ। V1 दिएर V2 निकाल्न सक्छौँ। त्यसबेला यो n1 हुन्छ, यो n2 हुन्छ, यो n1 भन्दा n2 कम हुन्छ। त्यसैले अहिले यो दुईटा फिगर कम्पेयर गर्यो भने यसले पनि त्यही काम गरिरहेछ, यसले पनि त्यही काम गरिरहेछ। यसमा चाहिँ एउटै वाइन्डिङ छ, यसमा दुईटा वाइन्डिङ छ। अब हामी कम्पेयर गर्छौँ, यो वाइन्डिङको वेट बढी हुन्छ कि यो दुईटा वाइन्डिङको टोटल वेट बढी हुन्छ।
ओके, अब जनरल कुरा गरौँ। कुनै पनि वाइन्डिङको वेट भनेको ओके weight of copper used in a winding in general length into cross sectional area यो भोल्युम आउँछ, त्यो भोल्युमलाई डेन्सिटीले मल्टिप्लाई गरेपछि वेट आउँछ। ठीक छ, टोटल कोइलको वेट इज प्रोपोर्सनल टु लेन्थ भनेको सपोज 100 टन छ भने 100 टन टन्काउँदाखेरि जति लेन्थ हो त्यो लेन्थ हो र क्रस सेक्सनल एरिया अफ द वाइन्डिङ हो। फेरि लेन्थ भन्ने कुरा नम्बर अफ टन्समा भर पर्छ। सपोज 50 टन छ भने एउटा लेन्थ हुन्छ, 100 टन भयो भने डबल लेन्थ हुन्छ। सो दिस नम्बर अफ लेन्थ इज प्रोपोर्सनल टु नम्बर अफ टन्स। अनि यो क्रस सेक्सनल एरिया चाहिँ करेन्टमा प्रोपोर्सनल छ अरे, किनभने जति हाई करेन्ट बोक्नु पर्यो त्यति बाक्लो टारले वाइन्डिङ गर्छौँ अथवा हाई क्रस सेक्सनल एरिया भएको टारले वाइन्डिङ गर्छौँ। त्यसैले यो क्रस सेक्सनल एरिया कति छ भन्ने कुरा इज रिलेटेड टु करेन्ट। सो अब यो प्रोपोर्सनालिटी भएकोले हामीले के पनि भन्न सक्छौँ, अब वेट अफ कपर युज इज प्रोपोर्सनल टु यो लेन्थको सट्टा नम्बर अफ टन्स, यो एरियाको सट्टा करेन्ट भनेर हामीले म्याथमेटिकल्ली इक्विभ्यालेन्ट गरे। ओके, अब यो अटो ट्रान्सफर्मरमा हेरौँ न, यो अटो ट्रान्सफर्मरमा कति वेट युज भयो त वाइन्डिङ भन्दाखेरि ए देखि बी सम्मको वेट प्लस बी देखि सी सम्मको वेट जोड्नु पर्यो। सो वेट अफ कपर युज इन द सेक्सन एबी, एबी को चाहिँ के हुन्छ प्रोपोर्सनल टु नम्बर अफ टन्स। यहाँदेखि यहाँसम्म टोटल चाहिँ n1 हो, यहाँदेखि यहाँसम्म n2 हो भने एबीबाट n1 माइनस n2 टन बाँकी रहन्छ। सो n1 माइनस n2 इन्टु यहाँबाट फ्लो भएर आएको करेन्ट I1 सँग प्रोपोर्सनल। त्यस्तै वेट अफ कपर युज इन सेक्सन बीसी, यो बीसीमा कति युज हुन्छ त, यहाँ नम्बर अफ टन्स n2 छ, यहाँको करेन्टको म्याग्निट्युड I2 माइनस I1, यो पोजिटिभ आउनलाई नै यहाँ पोजिटिभ, अदरवाइज यो वेट नेगेटिभ आउँथ्यो यहाँ। त्यसैले टोटल कपर युज इन द अटो ट्रान्सफर्मर चाहिँ यहाँको वेट प्लस यहाँको वेट गर्दाखेरि यस्तो आयो, दिस एक्सप्रेसन प्लस दिस एक्सप्रेसन। सो दिस इज द टोटल वेट अफ कपर युज इन द अटो ट्रान्सफर्मर। अब यसको इक्विभ्यालेन्ट यो भन्यो भने यहाँको टोटल कपर वेट कति हुन्छ त, n1 इन्टु I1 प्लस n2 इन्टु I2 हुन्छ। अब यो वेट र यहाँको वेट को रेसियो लिएर हेर्छौँ हामी कति फरक छ त उनीहरूको भनेर यसरी आयो। सो वेट अफ ट्रान्सफर कपर युज इन अटो ट्रान्सफर्मर डिभाइडेड बाइ वेट अफ कपर युज इन टु वाइन्डिङ ट्रान्सफर्मर, यो माथि यसरी राख्यो अहिलेको भ्यालु र टु वाइन्डिङ ट्रान्सफर्मरको n1 I1 इन्टु I2, यो ब्राकेटलाई एक्सपान्ड गऱ्यो भने यस्तो आयो। सो यहाँ n2 इन्टु I1 र n2 इन्टु I1 एड भयो, सो इट इज यहाँ माइनस 2 n2 इन्टु I1 आयो। ओके, अब यहाँ यसले भाग गर्छु म, यो दुईटा टर्म र यो दुईटा टर्म बराबर हो, डिभाइड गर्दाखेरि 1 भयो, यो माइनसको माइनस हो, 2 n2 I1 डिभाइडेड बाई दिस हो। ओके, अब यो एक्सप्रेसनमा त यो 1 एज इट इज राख्ने, यो एक्सप्रेसनमा तल पनि माथि पनि n1 इन्टु I1 ले डिभाइड गर्ने गर्दाखेरि यस्तो आउँछ, यो 1 को 1 भयो माइनस भयो, यसलाई n1 इन्टु I1 ले डिभाइड गर्दाखेरि I1 क्यान्सल हुन्छ अनि n2 डिभाइडेड बाई n1 बाँकी रहन्छ, यो 2 को 2 भयो। त्यस्तै यहाँ n1 I1 लाई n1 I1 ले डिभाइड गर्दाखेरि 1 भयो र यसलाई n1 I1 ले डिभाइड गर्दाखेरि s2। र हामीलाई यो n2 बाई n1 भनेको ट्रान्सफर्मेसन रेसियो के हो, अनि यो I2 बाई I1 भनेको इन्भर्स अफ ट्रान्सफर्मेसन रेसियो, यो अपरेटिङ प्रिन्सिपलकै फर्मुलाबाट आएको। त्यसैले यो रेसियो कति हुनु त, 1 माइनस यो 2 इन्टु के डिभाइडेड बाई यो के हुन्छ हेर्नुहोस्, n2 डिभाइडेड बाई n1 भनेको के, I2 डिभाइडेड बाई I1 भनेको 1 अपन के र 1 अपन के क्यान्सल भएर 1 हुन्छ, अथवा n2 इन्टु I2 बराबर n1 इन्टु I1 एम्पियर टर्न ब्यालेन्स हो, यो बराबर 1 आयो। सो 1 प्लस 1 2 भयो। So we have got like this। यसलाई सिम्प्लिफाई गर्यो भने यस्तो आउँछ। त्यसैले अब क्रस मल्टिप्लाई गर्दाखेरि वेट अफ कपर युज इन अटो ट्रान्सफर्मर इज 1 माइनस के इन्टु वेट अफ कपर युज इन टु वाइन्डिङ ट्रान्सफर्मर। अब यो इक्वेसनलाई हामी फिजिकल्ली इन्टरप्रेट गरौँ।
अघि हामीले के भनेको ट्रान्सफर्मेसन रेशियो 1 को क्लोजमा भयो भने मात्र यो सिग्निफिकेन्टली कपर सेभ गर्छ भनेको हो कि होइन त यो केस 1 V1 200 20 भोल्ट त्यसलाई 200 मा स्टेप डाउन गर्ने एक्जाम्पल दिउँ भनेपछि 20 भोल्ट मात्रै स्टेप डाउन गरेको हो त्यति बेला अब ट्रान्सफर्मेसन रेशियो के को भ्यालु V2 डिवाइडेड V1 गरेर यति आयो 0.9 which is very close to 1 अब यो फर्मुलामा के को भ्यालु यो 0.9 सब्स्टिट्युट गर्ने यस्तो आउँछ Okay, so weight of copper used in auto transformer is 0.091 into weight of copper used in two-winding transformer. So that means the weight of copper used in auto transformer is only 9.1% of weight of copper used in two-winding transformer. And it's करीब 90% यो यसलाई 10 मान्यो भने 90% कपर कम युज भयो हैन त 10% मात्रै कपर युज भयो so there is significant save in weight of copper यदि यो ट्रान्सफर्मेसन रेशियो 1 भन्दा धेरै फरक भयो भने के हुन्छ त केस 2 V1 अघि जस्तै 220 भोल्ट तर V2 चाहिँ 6 भोल्ट अब धेरै स्टेप डाउन गर्यो के को भ्यालु यति आयो which is not nearly equal to 1 अब यो ट्रान्सफर्मेसन रेशियोको भ्यालु यो फर्मुलामा substitute गर्यो भने यस्तो आउँछ so weight of copper used in auto transformer is 97.27% of weight of copper used in two winding transformer saving कति भयो त 3% मात्रै हो अघि चाहिँ 90% होस् त्यति सेभ भएको थियो अब 3% मात्रै सेभ भयो त्यसैले हामी के कन्क्लुड गर्न सक्छौं the saving in weight of copper used in auto transformer is only significant when the transformation ratio is nearly equal to unity. So this is all about auto transformer. यो auto transformer कस्तो ठाउँमा युज हुन्छ यदि ल्याबमा भेरिएबल एसी आउटपुट निकाल्नु छ भने यो auto transformer युज गर्न सक्छौं हामी यो पोइन्टलाई सारेर यो त नबले सारेको हुन्छ प्र्याक्टिकली नब घुमाएर यो पोइन्ट सारेर यहाँ आउटपुट भोल्टेज हामी भेरिएबल निकाल्न सक्छौं त्यसले ल्याबमा भेरिएबल एसी भोल्टेज चाहियो भने यो अटो ट्रान्सफर्मर युज हुन सक्छ अर्को हामी इन्डक्सन मोटर पढ्दाखेरि तपाईलाई थाहा हुन्छ पछि इन्डक्सन मोटरको स्टार्टर बनाउनलाई पनि यो अटो ट्रान्सफर्मर युज हुन्छ अहिले भनिएको मात्रै हो यसको डिटेल हामी पछि इन्डक्सन मोटर पढ्दाखेरि स्टडी गर्छौं ओके अब म नेक्स्ट च्याप्टरमा नेक्स्ट टपिकमा जान्छु लेक्चर नंबर 7 नयाँ स्लाइड आयो एकजनाले बोल्नुस् यस सर ओके अब म इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर को कुरा गर्छु अहिले यो इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर भनेको हाई पावर चाहिँ प्राइमेरीबाट सेकेन्डरीमा ट्रान्सफर गर्ने पर्पजले बनाएको होइन यो चाहिँ सानो सानो पावर को ट्रान्सफर्मर हो 50 भोल्ट एम्पियर 10 भोल्ट एम्पियर यस्तो सानो पावर रेटिङको ट्रान्सफर्मर तर के को लागि बनाएको मेजरमेन्ट एन्ड इन्स्ट्रुमेन्टेसन पर्पजको लागि र प्रोटेक्सन रिलेहरुमा स्किममा युज गर्नलाई बनाएको ट्रान्सफर्मर हो त्यसैले यिनीहरु चाहिँ नर्मल पावर ट्रान्सफर भन्दा हाईली एक्युरेटली डिजाइन गरेर वाइन्डिङ गरेको हुन्छ त्यसको मतलब यसको ट्रान्सफर्मेसन रेशियो एकदम एक्युरेट हुनुपर्छ एट डिफरेन्ट एप्लाइड भोल्टेज जतिसुकै भोल्टेज एप्लाइड गरिराखे पनि ट्रान्सफर्मेसन रेशियो आउटपुट आउने रेशियो त्यही हुनुपर्छ एकदम एक्युरेटली डिजाइन गरेको ट्रान्सफर्मरहरु हो ओके So low capacity transformer designed for instrumentation and protection scheme ma use garnalai. There are two types of instrument transformer. Current transformer chotkaryo हामी CT भन्छौं र potential transformer chotkaryo हामी PT भन्छौं. अब सबभन्दा पहिला म current transformer को एक्सप्लेन गर्छु. यो current transformer को काम के हो भने यदि धेरै हाई एम्पियर करेन्ट चाहिँ नाप्नु पर्यो र धेरै हाई एम्पियर को एमिटर छ हटपटी पाउन गाह्रो हुन्छ कुनै कुनैबाट पोसिबलै हुँदैन त्यसैले हाई करेन्ट चाहिँ लो रेन्ज एमिटरले मेजर गर्नलाई करेन्ट ट्रान्सफर्मर को युज गर्छौं हामी So this is the basic arrangement how we use the current transformer.
यो डटेड बक्स भित्र परेको दुईटा वाइन्डिङ चाहिँ करेन्ट ट्रान्सफर्मरको वाइन्डिङहरु हो। सो दिस इज द प्राइमरी वाइन्डिङ अफ द करेन्ट ट्रान्सफर्मर, दिस इज द सेकेन्डरी वाइन्डिङ अफ द करेन्ट ट्रान्सफर्मर। फर एक्जाम्पल 1000 एम्पियर करेन्ट नाप्नु पर्यो, सपोज यो लोडले यो सिस्टम भोल्टेजबाट 1000 एम्पियर करेन्ट तान्छ। अहिले यो लोड अलिकति खडबड हुँदाखेरि यो करेन्ट पनि खडबड हुन्छ, तर कति करेन्ट फ्लो भयो भनेर नाप्नु पर्यो भने यो करेन्ट ट्रान्सफर्मर नराखिकन यही एमिटर राख्यो भने हामीलाई 1000 एम्पियरको एमिटर राख्नु पर्यो। 1000 एम्पियरको एमिटर राख्नलाई त्यो एमिटर भित्र जुन कोइल छ नि त्यो कोइलले 1000 एम्पियर क्यारी गर्नु पर्यो। त्यो 1000 एम्पियर क्यारी गर्ने कोइलको डायामिटर कति हुन्छ र धेरै बाक्लो हुन्छ, त्यो वाइन्डिङ त गर्न सक्दैन, धेरै बाक्लो तार कोरमा वाइन्डिङ गर्न सक्दैन। सपोज अब 100 स्क्वायर एमएम चाहियो, 500 स्क्वायर एमएम चाहियो भने त्यत्रो ठुलो कन्डक्टर त वाइन्डिङ गर्न सक्दैन। त्यसैले 1000 एम्पियरको एमिटर बनाउनै सक्दैन प्र्याक्टिकल्ली फ्याक्ट्रीमा। अब नाप्नु त पर्यो हामीलाई। अब हामी के गर्छौँ भने यो करेन्ट ट्रान्सफर्मरको प्राइमरी वाइन्डिङमा एउटा अथवा दुईटा टर्न मात्रै राख्छौँ। त्यो वाइन्डिङ गर्ने गाह्रो भएको धेरै हाई एम्पियर। तर सेकेन्डरी वाइन्डिङमा पातलो तार धेरै नम्बर अफ टर्न्स राख्छौँ। ठीक, अनि यहाँ हाई एम्पियर फ्लो हुँदाखेरि सेकेन्डरी वाइन्डिङमा लो एम्पियर फ्लो हुन्छ। एम्पियर टर्न ब्यालेन्स कुरा गर्ने यो N1 * I1 should be equal to N2 * यहाँ फ्लो हुने I2। यहाँ नम्बर अफ टर्न्स कम, करेन्ट हाई, यहाँ नम्बर अफ टर्न्स बढी भएपछि यहाँ करेन्ट लो हुन्छ। र यहाँ अब लो रेन्ज एमिटर मात्रै हामी राख्यो भने यहाँको करेन्ट नाप्छौँ र ट्रान्सफर्मेसन रेसियोले मल्टिप्लाई गरेर यहाँको एमिटरको रिडिङलाई ट्रान्सफर्मेसन रेसियोले मल्टिप्लाई गरेर यहाँको I1 करेन्ट हामी क्याल्कुलेट गर्छौँ। ओके, सो करेन्ट ट्रान्सफर्मरको मेन काम हाई करेन्टलाई सेकेन्डरीमा लो करेन्ट गरेर स्टेप डाउन, भोल्टेजलाई भने कि करेन्टलाई स्टेप डाउन गर्छ भनेर बुझ्नु पर्यो। सो द्याट वी क्यान युज लो रेन्ज एमिटर एन्ड दिस हाई एम्पियर करेन्ट क्यान बी क्याल्कुलेटेड। कहिले काहीँ त यो प्राइमरी वाइन्डिङ भनेको एउटा तार मात्रै हुन्छ। सपोज यो I2 1000 एम्पियर फ्लो भइरहेको छ ठुलो कन्डक्टरबाट, यो 1 टर्न मान्न सकिन्छ। दिस 1 टर्न इज द प्राइमरी वाइन्डिङ। यो आइरन कोर हो अनि यो चाहिँ सेकेन्डरी वाइन्डिङ, यहाँबाट I2 फ्लो हुन्छ। तपाईले यो क्ल्याम्प अन मिटर देखेको छ, तार टुक्रा नगरिकन क्ल्याम्प अन गर्ने मिटर, यो यसैको आधारमा बनाइरहेको हो। यसलाई रिङ टाइप सिटी भन्छ। अब अलिकति बेसिक फर्मुला भनौँ यसको। So I1 is the current to be measured and I2 is the secondary current passing through the ammeter. N1 यहाँको नम्बर अफ टर्न्स, N2 यहाँ भइहाल्यो। सो ट्रान्सफर्मेसन रेसियोको फर्मुला N2 डिवाइडेड बाई N1 अनि करेन्टमा यो उल्टो हुन्छ I1 डिवाइडेड बाई I2 अनि एम्पियर टर्न ब्यालेन्स यसरी मिल्छ हो कि यो I2 लाई यता पठायो भने N2 * I2 = N1 * I1। र यसबाट के आयो त यो I1 को भ्यालु इज K * I2, I1 इज K * I2। यो I2 चाहिँ एमिटरको रिडिङ हो, त्यसलाई यो ट्रान्सफर्मेसन रेसियोले मल्टिप्लाई गर्यो भने यो I1 को एक्चुअल भ्यालु आउँछ। सो दिस इज द सिम्पल थ्योरी हो। अब यसमा एउटा प्र्याक्टिकल्ली केयरफुल हुनुपर्ने पोइन्ट के छ भने यो करेन्ट ट्रान्सफर्मरलाई यो एमिटर निकालेर चलाउनु हुँदैन। यो सर्किट यसले चलिरहेको थियो, यदि तपाईले यो एमिटरलाई डिस्कनेक्ट गरिदियो भने, यो ओपन गर्यो भने यो करेन्ट ट्रान्सफर्मर धेरै तातिएर धुवा आएर जल्छ अरे। किन जल्छ भन्ने कुरा एक्सप्लेन गर्नु पर्यो। यो कुरा धेरैलाई थाहा नभएको हो कि बिर्सिरहेको हो। धेरै पुरानो इन्जिनियरले पनि यसको एन्सर गर्न नसकेको पाउँछु म। डिफ्रेन्ट इन्टरभ्यूहरुमा यो क्वेशन गर्यो भने किन यो एमिटर निकाल्दाखेरि यो जल्छ भन्दाखेरि भन्नै सक्दैन। त्यसैले अलिकति बुझ्न गाह्रो होला, ध्यान दिएर सुन्नु होला। ओके, अब यो एमिटर भएको बेलामा के हुन्छ भने यो I1 करेन्ट N1 मा पास हुन्छ। यो N1 नम्बर अफ टर्न्सले N1 * I1 डिवाइडेड बाई रिलक्टेन्स Φ1 फ्लक्स प्रोड्युस गर्छ। त्यसलाई अपोज गर्ने फ्लक्स यसले प्रोड्युस गर्छ N2 * I2 ले। अनि यसले फ्लक्स यो करेन्ट बढ्यो भने यो करेन्ट यसको फ्लक्स पनि बढ्छ, एक आपसमा क्यान्सल हुन्छ र जहिले पनि फ्लक्स मिनिमम हुन्छ कोरमा भनेर हामीले पढिरहेको। यदि हामीले यो एमिटर निकालिदियो भने
यो N2 ले त करेन्ट क्यारी गरेन अनि N2 ले म्याग्नेटिक फ्लक्स अपोजिङ फ्लक्स प्रोड्युस गरेन तर यो I1 त 0 हुँदैन त्यति बेला यो लोडले बढी करेन्ट तान्यो भने I1 त बढ्दै जान्छ अनि यो बढ्दै गएको करेन्टले बढ्दो फ्लक्स निकाल्छ तर यसले क्यान्सल गर्ने फ्लक्स निकालेको छैन त्यसैले आइरन कोरमा म्याग्नेटिक फ्लक्स के हुन्छ धेरै हाई हुन जान्छ अनि आइरन कोरमा म्याग्नेटिक फ्लक्स धेरै हाई भएपछि इटी करेन्ट लस र हिस्टेरिसिस लस बढी हुन्छ अनि कोर धेरै तातिन्छ कोर तातेपछि यो वाइन्डिङ पनि तातिन्छ अनि धुवा आउने कारण त्यो हो यो एउटा प्रब्लम हो अर्को प्रब्लम के हो भने यो एमिटर निकालेपछि यहाँ म्याग्नेटिक फ्लक्स हाई हुन्छ भनेको थियौं म्याग्नेटिक फ्लक्स हाई भएपछि यो N2 नम्बर अफ टर्न्समा हाई भोल्टेज इन्ड्युस हुन्छ पहिला त यसले क्यान्सल गरेर फ्लक्स कम पारेको थियो अनि थोरै भोल्टेज इन्ड्युस हुन्थ्यो यहाँ तर यो फ्लक्स हाई भएपछि यो N2 नम्बर अफ टर्न्समा EMF इन्ड्युस हाई हुन्छ EMF इन्ड्युस हाई भएपछि यसको इन्सुलेटिङ मेटेरियल ड्यामेज हुन्छ त्यहाँबाट पनि ट्रान्सफर्मर बिग्रिन्छ एउटा इन्सुलेसन फेलरको कारणले बिग्रिन्छ अर्को हाई हिट इन द कोरको कारणले बिग्रिन्छ त्यसैले यो एमिटर कहिले निकाल्नै हुँदैन सपोज यो एमिटर यो सिस्टम चलिरहेको थियो बाइ चान्स यो एमिटर बिग्रियो भने यहाँ कुनै अरु प्रोटेक्सन सिस्टम होला यो सर्किट अफ होला तर सिस्टम त चलाउनु पर्यो नि यो एमिटर किन्न जानलाई बजारमा छैन 5-6 दिन लाग्ला र यो एमिटर ल्याउनलाई भने सिस्टम त बन्द गर्नु भएन त्यस्तो भयो भने यो ओपन टर्मिनललाई बाक्लो तारले सर्ट सर्किट गरेर चलाया हुन्छ पढ्न चाहिँ सकिँदैन तर करेन्ट त सर्कुलेट भयो नि अपोजिङ फ्लक्स त आयो नि त्यसैले यो ट्रान्सफर्मर जल्दैन त्यसैले यो एमिटर निकाल्दाखेरि यसलाई बाक्लो तारले सर्ट सर्किट गरेर मात्रै निकाल्नुपर्छ ओके सो दिस इज नाउ पोटेन्शियल ट्रान्सफर्मर यो धेरै सिम्पल छ टु वाइन्डिङ ट्रान्सफर्मर जस्तै हो पावर रेटिङ मात्रै कम भएको सपोज दिस इज द V1 भेरी हाई भोल्टेज छ यो सिस्टमको भोल्टेज लोडमा सप्लाई दिइरहेको छ यो लोड करेन्ट यसरी फ्लो हुन्छ तर यो भोल्टेज यहाँको V1 भोल्टेज भनेको कति छ नाप्नु पर्यो सपोज यो 5000 भोल्ट छ भने अब बजारमा 5000 भोल्टको भोल्टमिटर किन्न पाउँदैन त्यसैले हामीले के गर्छौं यो डटेड बक्स भनेको पोटेन्शियल ट्रान्सफर्मर हो यहाँ N1 नम्बर अफ टर्न्स छ यहाँ थोरै नम्बर अफ टर्न्स छ यो 5000 भोल्टलाई स्टेप डाउन गरेर यसले चाहिँ 6 भोल्ट 50 भोल्ट थोरै भोल्ट निकाल्छ अनि वी क्यान कनेक्ट लो रेन्ज भोल्टमिटर अनि यो V2 को रिडिङ पढेर यो ट्रान्सफर्मेसन रेशियो थाहा हुन्छ हामीलाई त्यसले कारणले यो V1 हामी निकाल्न सक्छौं फर्मुला के हो त K = N2/N1 V2/V1 त्यसै योलाई हामीले V1 को फर्मुला निकाल्यो भने V1 = V2 divided by K हुन्छ so V2 will be the voltmeter reading divided by K गर्यो भने V1 को एक्चुअल भ्यालु आउँछ so this potential transformer is used to measure high voltage by using a low range voltmeter with the help of this potential transformer okay अब यसको पावर किन थोरै हुन्छ भन्दाखेरि यो भोल्टमिटरले करेन्टै खासै तान्दैन मिली एम्पियरमा तान्छ यो भोल्टमिटरको कोइलको इम्पिडेन्स धेरै हाई हुन्छ त्यसैले यो I2 थोरै फ्लो हुन्छ सो V2 * I2 थोरै भनेको यसको पावर हो त्यही अनुसारको यसको पावर हुन्छ त्यसैले यो एकदम लो वाटको ट्रान्सफर्मर हो अब म 3 फेज ट्रान्सफर्मरको कुरा गर्छु हाम्रो पावर सिस्टममा पावर हाउसहरुमा जेनेरेटर पनि 3 फेज हुन्छ आजकल त्यसपछि ट्रान्समिसन लाइन पनि 3 फेज हुन्छ अनि डिस्ट्रिब्युसन लाइन पनि 3 फेज हुन्छ लास्टमा घरमा आउनलाई मात्रै सिंगल फेज ल्याउँछ किन यस्तो गरेको त सिंगल फेजै जेनेरेटर राख्यो सिंगल फेजै ट्रान्समिसन लाइन राख्यो भने त्यो सिस्टमको एफिसिएन्सी 4 हुन्छ त्यसैले फर द सेक अफ एफिसिएन्सी एन्ड इकोनोमी पावर सिस्टम चाहिँ 3 फेजमा हुन्छ त्यसैले ट्रान्सफर्मर पनि 3 फेज युज गरेको हुन्छ तर धेरै वर्ष अगाडि तीनटा सिंगल फेज ट्रान्सफर्मरलाई कम्बाइन गरेर 3 फेज भोल्टेजलाई स्टेप अप र स्टेप डाउन गरेको पनि पाउँछौं हामी सबभन्दा पहिला अब 3 फेज ट्रान्सफर्मर भनेको के हो एक्ज्याक्टली कस्तो हुन्छ भनेर पढ्नु भन्दा अगाडि कसरी हामी तीनवटा सिंगल फेज ट्रान्सफर्मरको मद्दतबाट 3 फेज भोल्टेजलाई स्टेप अप अथवा स्टेप डाउन गर्न सक्छौं भन्ने कुरा पहिले स्टडी गर्छौं ओके
This is 3 number of single phase transformer. Okay. Primary winding, secondary winding, primary winding, secondary winding, primary winding, secondary winding. Okay. You 1 dash starting in finishing in. Secondary ma starting in finishing in. यो वाइन्डिङ को पोलैरिटी सेम हुन्छ हुनुपर्छ यसरी गर्नलाई अनि यो ट्रान्सफर्मर को पोलैरिटी र यो ट्रान्सफर्मर को पोलैरिटी र यो ट्रान्सफर्मर को पोलैरिटी पनि सेम हुनुपर्छ अब दिस इज द इनपुट भोल्टेज 3 फेज त्यसलाई यहाँ आउटपुटमा 3 फेज निकाल्नु छ हामीलाई स्टेप अप अथवा स्टेप डाउन गरेर हामी के गर्छौं त यो सप्लाई को R1 लाई फर्स्ट ट्रान्सफर्मर को स्टार्टिङ एन्डमा जोड्छौं सप्लाई को Y1 लाई starting in of the primary of second transformer त्यस्तै B लाई हामी थर्ड ट्रान्सफर्मर को स्टार्टिङ एन्ड मा जोड्छौं अनि यसको फिनिशिङ एन्ड र यसको फिनिशिङ एन्ड कमन पोइन्ट मा जोड्छौं र त्यसलाई हामी न्यूट्रल भनेर बाहिर निकाल्छौं तो RYB न्यूट्रल त्यस्तै सेकेन्डरी मा स्टार्टिङ वाइन्डिङ अफ द सेकेन्डरी लोड मा पठाउँछौं स्टार्टिङ वाइन्डिङ अफ द Y फेज को पनि लोड मा पठाउँछौं अनि स्टार्टिङ एन्ड अफ द थर्ड ट्रान्सफर्मर लोड मा पठाउँछौं यसको फिनिशिङ एन्ड र यसको फिनिशिङ एन्ड कमन पोइन्ट मा जोडेर न्यूट्रल भनेर निकाल्छौं त्यसैले यो वाइन्डिङ पनि स्टार कनेक्सन हो यो वाइन्डिङ पनि स्टार कनेक्सन हो यसरी हामी तीनवटा सिंगल फेज ट्रान्सफर्मर को मद्दतबाट 3 फेज भोल्टेजलाई स्टेप अप वा स्टेप डाउन गरेर यहाँ आउटपुट निकाल्न सक्छौं सपोज यो ट्रान्सफर्मर को क्यापासिटी 100 kVA यो पनि 100 kVA यो पनि 100 kVA भने टोटल पावर अफ द सिस्टम चाहिँ 300 kVA हो अब हामीले एउटै सिंगै 300 kVA को 3 फेज ट्रान्सफर्मर युज गरे पनि हुन्थ्यो यसरी युज गरे पनि हुन्थ्यो ओके अब यसरी गर्यो भने के फाइदा छ के बेफाइदा छ डिसएडभान्टेज दिस सिस्टम इज मोर एक्सपेन्सिभ देन a single unit of 3 phase transformer suppose हामीलाई 300 kVA को ट्रान्सफर्मर चाहिएको त्यसको साटो हामीले तीनवटा 100 kVA को किन्यो भने त्यो तीनटाको कस्ट एउटा सिंगै 3 फेज 300 kVA को ट्रान्सफर्मर भन्दा महँगो पर्छ सो इट इज ए एक्सपेन्सिभ सिस्टम अर्को यसको इफिसिएन्सी सिंगल युनिट अफ 3 फेज ट्रान्सफर्मर भन्दा कम हुन्छ किन कम हुन्छ भन्दाखेरि यसरी अलग अलग ट्रान्सफर्मर युज गर्दाखेरि यो आइरन कोर को भोल्युम बढी हुँदो रहेछ आइरन कोर को भोल्युम बढी भएपछि इडी करेन्ट लस र हिस्टेरिसिस लस बढी हुन्छ लस बढी भएपछि इफिसिएन्सी पोर हुन्छ सो दिस इज ए सेकेन्ड डिसएडभान्टेज अनि सपोज ठुलो ट्रान्सफर्मर छ सपोज 3 MVA को ट्रान्सफर्मर त्यसको फिजिकल साइज कस्तो हुन्छ त अब यहाँ तीनटा सिंगल फेज ट्रान्सफर्मर चाहियो भने 3 MVA निकाल्नलाई 1 MVA 1 MVA 1 MVA तीनटा जोड्नु पर्यो यो तीनटाले अकुपाई गर्ने स्पेस सिंगै एउटा 3 MVA को ट्रान्सफर्मरको भन्दा धेरै ठूलो हुन्छ स्पेस यदि त्यो सबस्टेसनमा ल्यान्ड को कस्ट हाई छ भने त यो त इकोनोमिकल भएन ट्रान्सफर्मरलाई बढी एरिया चाहियो सो दिज आर द 3 डिसएडभान्टेज तर यसको के एडभान्टेज पनि छ where single unit of transformer is very large for transportation in hilly region. Suppose अघि भने जस्तै 3 MVA को ट्रान्सफर्मर चाहिएको थियो फ्युचरटार स्टेसन काठमाडौँमा गयो भने तपाईले यस्तो देख्नुहुन्छ तीनटा सिंगल फेज ट्रान्सफर्मर युज गरेको छ सपोज एउटै ट्रान्सफर्मर 3 फेज को ल्याउनलाई इन्डियाबाट ल्याउनु पर्यो नेपालमा बन्दैन भने अब त्यो 3 MVA को सिंगै ट्रान्सफर्मर एकदम ठूलो ट्रकमा मात्रै अट्छ जुन ट्रक हाम्रो पहाडी बारीमा अट्दैन डिफिकल्टी हुन्छ ट्रान्सपोर्टेसन यदि हामीले अब तीनटा सिंगल फेज गर्यो भने भोल्युम त धेरै घट्छ अनि तीनटा ट्रकमा तीनटा सिंगल फेज ट्रान्सफर्मर राखेर ल्याउन सक्छौं हामी यो जियोग्राफिकल कन्डिसनले तीनटा सिंगल फेज युनिटमा धेरै डिसएडभान्टेज भए पनि कहिलेकाहीँ हामीले युज गर्नुपर्ने हुन्छ जियोग्राफिकल रिजनको कारणले अर्को फाइदा के हो भने कुनै पनि पावर सिस्टममा रिलायबिलिटी राम्रो होस् अथवा सप्लाई कन्टिन्युटी चाहिँ राम्रो होस् भनेर स्पेयर युनिट राख्नु पर्ने हुन्छ सपोज एउटा सबस्टेसनमा 3 MVA को ट्रान्सफर्मर छ भने स्पेयर चाहिँ 3 MVA नै राख्नु पर्यो अब त्यो स्पेयर किन चाहिन्छ भने त्यो बिग्रियो भने
त्यो मर्मत गरुन्जेल अर्को युज गर्नलाई स्ट्यान्ड बाई स्पेयर पार्ट हो। अथवा नबिग्रे पनि 1 वर्ष युज गरेपछि ट्रान्सफर्मरको आफ्नो स्ट्यान्डर्ड म्यानुअल अनुसार त्यसलाई रेगुलर मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। मेन्टेनेन्स गर्नलाई अब 6-7 घण्टा दिनभरि बन्द गर्नुपर्ने हुन्छ। बन्द मेन्टेनेन्स गरुन्जेल सप्लाई अफ त गर्नु भएन, त्यसैले पनि स्ट्यान्ड बाई युनिट चाहिएको। तर हामीले 3टा सिंगल फेज ट्रान्सफर्मर राख्यो भने 3वटा स्ट्यान्ड बाई राख्नु पर्दैन, एउटा मात्र स्ट्यान्ड बाई राखे पुग्छ। यदि मेन्टेनेन्स गर्नु पर्यो भने फर्स्ट ट्रान्सफर्मर एकचोटि मेन्टेनेन्स गर्यो, अनि फेरि दोस्रो मेन्टेनेन्स गर्यो, अनि फेरि तेस्रो मेन्टेनेन्स गर्यो, पाले पाले मेन्टेनेन्स गर्न सकिन्छ। त्यसैले स्पेयर युनिटमा खर्च बढी नलाग्ने भयो यसमा। द्याट इज अनदर एडभान्टेज। अब 3 फेज ट्रान्सफर्मर कसरी डेभलप भयो त भन्ने कुरातिर हामी जान्छौँ। त्यो बुझ्नलाई मैले यहाँ एउटा एक्जाम्पल लिएको छु। यो एउटा सिंगल फेज ट्रान्सफर्मर, यो दोस्रो सिंगल फेज ट्रान्सफर्मर, यो तेस्रो सिंगल फेज ट्रान्सफर्मर। यहाँ प्राइमेरी वाइन्डिङ मात्रै देखाएको छ, सेकेन्डरी वाइन्डिङ यो डायग्राम 4 हुन्छ भनेर देखाएको छैन मैले। ओके, यसलाई यसरी ट्रायंगुलर फर्ममा सँगै राख्यौँ। सबैको अर्को कोर चाहिँ अर्को साइडको कोर यहाँ जुडाएर राख्यौँ। ओके, अब फिजिकल्ली हेऱ्यो भने के हुन्छ भने यो आइआर करेन्टले फाइ आर फ्लक्स प्रोड्युस गर्छ, यो वाइ वाइन्डिङले फाइ वाइ वाइन्डिङ फ्लक्स प्रोड्युस गर्छ, यो बी वाइन्डिङले फाइ बी फ्लक्स प्रोड्युस गर्छ। र यो करेन्ट चाहिँ 120 डिग्री आउट अफ फेज हुन्छ 3 फेजमा त। त्यसैले यो फाइ आर र यो फाइ वाइ र फाइ बीमा पनि 120 डिग्रीको फेज डिफरेन्स हुन्छ। सो दे क्यान बी रिप्रेजेन्ट लाइक दिस। फाइ आर इक्वल टु यस्तो भयो भने फाइ वाइ ल्यागिङ बाई 120 डिग्री र फाइ बी ल्यागिङ बाई 240 डिग्री। यो भनेको 120 डिग्रीले लिडिङ भने पनि हुन्छ, एउटै कुरा हो। अब फिजिकली यहाँ हेरौँ न, यो फाइ आर पनि यो सेन्ट्रल कोरबाट फर्केर आउँछ, यो फाइ वाइ पनि सेन्ट्रल कोरबाट फर्केर आउँछ, यो फाइ बी पनि सेन्ट्रल कोरबाट फर्केर आयो। त्यसैले यो सेन्ट्रल कोरमा टोटल फ्लक्स कति हुन्छ त फाइ आर फाइ वाइ प्लस फाइ बी, बट नट अर्थमेटिक सम, इट इज फेजर सम। अब यो सेन्ट्रल कोरमा टोटल फ्लक्स कति फ्लो हुन्छ भनेर निकाल्नु पर्यो भने यो 3टा फ्लक्स भेक्टोरियलले जोड्नु पर्यो अथवा फेजरले जोड्नु पर्यो। जोड्यो भने टोटल फ्लक्स यति आयो। सो दिस इज फाइ आर, दिस इज फाइ वाइ एन्ड दिस इज फाइ पी। यो फाइ बी यहाँ राखेको, यो साइन ओमेगा टीलाई एज इट इज राख्यो, यो साइन ए माइनस बी को फर्मुला इम्प्लिमेन्ट गर्यो, यो चाहिँ साइन ए प्लस बी को फर्मुला यहाँ इम्प्लिमेन्ट गर्यो। अब के क्यान्सल हुन्छ, के हुन्छ, यो 0 आउँछ। त्यसैले त के थाहा पाएँ भने यो सेन्ट्रल कोरमा त फ्लक्सै फ्लो हुँदैन। फिजिकल्ली यो कसरी पोसिबल छ त भन्ने बुझ्नु हो भने, त्यसैले यो सेन्ट्रल कोरबाट फ्लक्सै फ्लो हुँदैन भने यो कोर किन चाहियो बेकारमा, यसलाई निकाल्दिए हुन्छ। यो एक टुक्रा, 2 टुक्रा र यसको पछाडिको एक टुक्रा, यो 3 टुक्रा कोर निकालेर एउटा नयाँ डिजाइनको कोर हामी यसरी बनाउन सक्छौँ। ओके, यसरी बनाउन सक्छौँ। सपोज यो बीचको कोरमा आर फेजको वाइन्डिङ गरेँ मैले, अनि यो कोरमा वाइ फेजको वाइन्डिङ गरेँ। दिस इज अ क्रस सेक्सनल एरिया भ्यू अफ द वाइन्डिङ हो। र यो कोरमा मैले बी फेजको वाइन्डिङ गरेँ। ओके, अब अहिलेको फर्मुला अनुसार यो यहाँको फ्लक्स र यहाँको फ्लक्सको फर्मुला यो हो, तर 3टै अल्टरनेटिङ नेचर छ। अब यो इक्वेसनमा एट पार्टिकुलर इन्स्टेन्ट ओमेगा टी इक्वल टु 90 डिग्री भयो भने फाइ आर इक्वल टु फाइ एम हुन्छ। ओके, ओमेगा टी 90 डिग्री, फाइ वाइ बराबर यो इक्वेसनमा यो 90 डिग्री राख्यो भने यस्तो आउँछ 0.5 फाइ एम को आधी तर नेगेटिभ। अनि यो इक्वेसनबाट पनि फाइ बी को भ्यालु -0.5 फाइ एम आउँछ। अब हामी एउटा साइन कन्भेन्सन बनाउँछौँ। यो माथिल्लो अप डाइरेक्सनमा फ्लो भएको फ्लक्सलाई हामी पोजिटिभ फ्लक्स भन्छौँ भने तल झरेको फ्लक्सलाई नेगेटिभ फ्लक्स भन्छौँ। यसको अर्थ के हो भने अब
यो फाइ आर चाहिँ अहिले पोजिटिभ छ, यो फाइ आर भनेको फाइ एम माथि गएको छ पोजिटिभ, तर यहाँ त तल आउनु पर्यो नेगेटिभ, यो तल आयो, यो फाइ एम को आधी 0.5 यता गयो, यो फाइ एम को आधी 0.5 यता गयो, अनि यो फाइ वाइ चाहिँ माइनस फाइ एम थियो, यो फाइ बी माइनस 0.5 थियो, त्यो ब्यालेन्स भयो। ओके, फिजिकल्ली यहाँ हेऱ्यो भने के हुन्छ भने यो फाइ आर पोजिटिभ फाइ एम यता आयो, यो आधी प्लस यता जान्छ नेगेटिभ भएर, यो त सबै पोजिटिभ डाइरेक्सन देखाएको, फाइ आर पोजिटिभ हुँदाखेरि फाइ वाइ त हामीले नेगेटिभ पाएका थियौँ, यसको आधी यता जान्छ अनि यसको आधी यता जान्छ, भनेपछि यहाँ फ्लक्सै जान्दैन फिजिकल्ली, त्यसैले यो कोर हामीले निकालेर यस्तो फ्लक्स बनाएको। अब ज्योमेट्रिकली कम्पेयर गर्यो भने यसमा जति भोल्युम अफ आइरन कोर लाग्छ नि त्यसको 67% मात्र यो यहाँ युज हुँदो रहेछ, तपाईँ निकाल्न सक्नुहुन्छ त्यो। ओके, सो इन दिस वे ए 3-phase ट्रान्सफर्मर इज डेभलप। अब 3-phase ट्रान्सफर्मरमा कतिवटा वाइन्डिङ हुनेबाट 6वटा, प्राइमेरीमा 3वटा, सेकेन्डरीमा 3वटा, अथवा आर फेजमा प्राइमेरी र सेकेन्डरी बीटा, वाइ फेजमा प्राइमेरी सेकेन्डरी बीटा र अर्को फेजमा प्राइमेरी सेकेन्डरी, 6वटा वाइन्डिङ हुन्छ। प्राइमेरीको 3टा वाइन्डिङलाई हामी स्टार कनेक्सन गर्न सक्छौँ अथवा डेल्टा कनेक्सन गर्न सक्छौँ। त्यस्तै सेकेन्डरीको 3टा वाइन्डिङलाई हामी स्टार अथवा डेल्टा कनेक्सन गर्न सक्छौँ। सो देयर आर सो मेनी वेज अफ कनेक्टिङ ए 3-phase ट्रान्सफर्मर। अब हामी 3-phase ट्रान्सफर्मरको डिफ्रेन्ट टाइप्स अफ कनेक्सनको बारे अलि स्टडी गर्छौँ। सो फर्स्ट टाइप अफ कनेक्सन इज स्टार अब्लिक स्टार। यो भनेको वाइ अब्लिक वाइ पनि भनिन्छ, प्राइमेरीमा पनि स्टार कनेक्सन गरेको, सेकेन्डरीमा पनि स्टार कनेक्सन गरेको भनेको। ओके, यसको फिजिकल कनेक्सन डायग्राम यहाँ देखाएको छ। यो प्राइमेरी वाइन्डिङ आर फेजको, यो आर फेजको सेकेन्डरी वाइन्डिङ यो, त्यस्तै प्राइमेरीको वाइ फेज वाइन्डिङ यो, सेकेन्डरीको वाइ फेज वाइन्डिङ यो, प्राइमेरीको भी फेज वाइन्डिङ यो हो, सेकेन्डरीको भी फेज वाइन्डिङ यो हो। अब प्राइमेरीमा यो 3टा वाइन्डिङ स्टार कनेक्सन गर्नु भनेको यसको फिनिसिङ एन र यसको फिनिसिङ एन र यसको फिनिसिङ एन एक ठाउँमा जोडेर त्यसलाई न्युट्रल भन्थ्यो। त्यस्तै यसको पनि सेकेन्डरीमा यसको फिनिसिङ एन, यसको फिनिसिङ एन र यसको फिनिसिङ एन कमन पोइन्टमा जोडेर त्यसलाई हामी सेकेन्डरीको न्युट्रल भन्यौँ। So this is the physical connection diagram. यसलाई हामीले सम्झन सजिलो हुनुको लागि सर्किट डायग्राममा यसरी रिप्रेजेन्ट गर्दै आएका छौँ, स्टार अथवा वाइ फर्ममा। ओके, तो R1 देखि Y1 सम्मको भोल्टेज हामी लाइन भोल्टेज भन्छौँ र एउटा कोइलको मात्रै एक्रसको भोल्टेज अथवा एउटा लाइन र न्युट्रलको बीचको भोल्टेजलाई हामी फेज भोल्टेज भन्छौँ। यो बेसिक इलेक्ट्रिकल इन्जिनियरिङमा पढ्दै आएको, तर यो स्टार कनेक्सनमा यो फेज करेन्ट र लाइन करेन्ट एउटै हो। लाइन करेन्ट भनेको यो वाइन्डिङ भन्दा बाहिरकोबाट आएको करेन्ट, फेज करेन्ट भनेको यो कोइलमा फ्लो भएको करेन्ट। ओके, त्यस्तै सेकेन्डरीमा पनि त्यस्तै हो। अब यसको हामी फेजर डायग्राम ड्रा गर्छौँ, यहाँ देखाएको छ। यो R1 N1 भनेको यो R1 देखि N1 सम्मको पर फेज भोल्टेज हो। यो भन्दा वाइ फेजको भोल्टेज 120 डिग्री ल्यागिङ, यो भन्दा पनि बी फेजको भोल्टेज अझ 120 डिग्री ल्यागिङ। जनरली फेजर डायग्राममा प्राइमेरी साइडको फेजरलाई डार्क लाइनले रिप्रेजेन्ट गर्छ भने सेकेन्डरी साइडको भोल्टेजलाई डटेड लाइनले एक्सप्रेस गर्छ। सो दिस इज R2 N2 को भोल्टेज यो हो। सो यो पनि पर फेज भोल्टेज, यो पनि पर फेज भोल्टेज। अब फेजर ग्रुप भन्ने एउटा नोटेसन छ, त्यो कसरी गर्छौँ भने प्राइमेरी वाइन्डिङको एउटा फेज र सेकेन्डरी वाइन्डिङको त्यही फेजलाई कम्पेयर गर्छौँ हामी। कम्पेयर गरेर यहाँ राखेँ, प्राइमेरीलाई डार्क लाइन र अर्कोले लामो लाइन देखाउँछौँ हामी, सेकेन्डरीलाई डटेड लाइन र अब छोटो लाइन देखाउँछौँ, कम हाइटको लाइन देखाउँछौँ। अब यो दुईटा लाइनलाई हाम्रो घडीको सुई, दुईटा सुई हुन्छ भने घडीमा एउटा लामो एउटा छोटो, घडीमा यस्तो पोजिसनमा आयो भने कति बज्छ? 12 बज्छ अथवा 0 आवर भन्छौँ हामी। ओके, त्यसैले यस्तो प्रकारको कनेक्सनलाई हामी यसरी रिप्रेजेन्ट गर्छौँ। यो डायग्राम यहाँ दोहोरेको हो। फेजर ग्रुप भनेर यो वाइ नट स्मल 0 भन्छौँ, वाइ क्यापिटल प्राइमेरी वाइन्डिङको स्टार कनेक्सन भनेको,
वाइ सानो भनेको सेकेन्डरी वाइन्डिङ स्टार कनेक्सन भनेको, अनि यसको र यसको बिचमा फेजर डिफरेन्स 0 छ अथवा घडीमा 0 o'clock भएको छ, 0 hour भएको छ भनेर यसरी लेख्न सकिन्छ। ट्रान्सफर्मरको नेम प्लेटमा यो डायग्राम नथापिकन यो वाइ नट भनेर लेख्यो भने अब टेक्निसियनले यस्तो डायग्राम भनेर बुझ्नु पर्यो। So this is the phasor notation of the three-phase transformer winding. Okay. र आज म यही टुङ्गाउँछु, बाँकी कनेक्सनहरू पछि पढ्छौँ हामी। केही नबुझेको छ सोध्नुपर्ने छ भने म अब सोध्नलाई ओपन गर्छु। एक्सक्युज मी सर। भन सर हाम्रो त्यो अटो ट्रान्सफर्मर थियो नि, त्यो डबल वाइन्डिङ ट्रान्सफर्मर भन्दा अब 3% ले भयो नि एफिसिएन्ट देखियो नि त। कपर सेभिङ भयो भनेको हैन, कपर सेभिङ भयो। अनि अरुमा चाहिँ हामीले के फ्याक्टरले गर्दा युज नगरे त्यो? 3% मात्रै कपर सेभिङ हुन्छ यदि ट्रान्सफर्मेसन रेसियो धेरै ठुलो भयो भने हैन। त्यसो गरिराखेरि ठुलो ट्रान्सफर्मरमा के प्रब्लम हुन्छ भने म फेरि स्लाइड देखाउँछु है त। हुन्छ सर। त्यो त कुन फ्याक्टरहरूले गर्दाखेरि हामीले ठुलोमा युज नगरेको भन्ठाने नि। ओके म भन्छु। फेरि त्यही आयो। ओके सपोज अब यो 11 kV हैन, यो 400 भोल्ट बनाउन। अब यसमा चाहिँ अरु ट्रान्सफर्मर युज गर्दैनौं किन भन्ने प्रश्न आयो हैन। अब यहाँदेखि यहाँसम्म चाहिँ 11 kV को वाइन्डिङ गर्नु पर्यो, अनि 11 kV को अनुसार इन्सुलेटिङ मेटेरियल राख्नु पर्यो, यसमा पनि राख्नु पर्यो, यसमा पनि राख्नु पर्यो। भनेपछि यो लो भोल्टेजमा कम इन्सुलेसन राखे पुग्छ भन्ने कुरा फाइदा त भएन। ए हजुर हो, बरु बिटा अलग राखेको भए के हुन्थ्यो त, बिटा अलग यसरी राखेको भए यसमा चाहिँ इन्सुलेटिङ मेटेरियल अलिक कडा राख्ने, यसमा त एकदमै सस्तो इन्सुलेसन मेटेरियल राखे पुग्यो नि, अनि त्यो सस्तो हुन जान्छ। तर इन्सुलेट मेटेरियलले गर्दाखेरि तर अलिअलि मात्रै भोल्टेज ट्रान्सफर गरेको भएर दुवैलाई त्यही इन्सुलेसन हो, इन्सुलेसनको केही सेभिङ भएन। एनी अदर क्वेसन? थ्याङ्क यू सर। हेलो सर। हेलो, केही छ अरू? सर यो 230 भोल्ट र एउटा स्टेप डाउन ट्रान्सफर्मर छ सर हैन, अनि त्यो चाहिँ 230/110 छ हैन। अब त्यो चाहिँ स्टेप डाउन गर्न युज गरे। अब हामीले चाहिँ कुनै अर्को एप्लिकेसनमा अर्को लाइनमा 110 को भोल्टलाई 230 बनाउनु पर्यो भने त्यही ट्रान्सफर्मरको सेकेन्डरी वाइन्डिङलाई प्राइमरी बनाएर गर्न सकिन्छ? सकिन्छ मजाले, केही प्रब्लम छैन। सपोज म अब ट्रान्सफर्मरकै यहाँ एक्जाम्पल देखाउँ हैन। सपोज यहाँ चाहिँ अहिलेको एक्जाम्पलमा 220 भोल्ट दिएर यहाँ 200 भोल्ट निकाल्यो भनेर भन्ने हामीले हैन। अब यो लोडलाई यहाँ राखेर यहाँ 220 भोल्ट दियो भने यहाँ 220 भोल्ट आउटपुट आउँछ। त्यस्तै टु वाइन्डिङ ट्रान्सफर्मरमा पनि यो 200 भोल्टलाई सपोज यहाँ 100 भोल्ट निकालेकोलाई बनाएर ल्याएको छ भने अब त्यसलाई यहाँबाट 100 भोल्ट दिएर यहाँ 200 भोल्ट निकाल्न मिल्छ, केही प्रब्लम हुँदैन। ओके, यो आजको नोट्सबाट एउटा चाहिँ मैले पहिला सेयर गरिसकेँ हो। सर गरिसक्नु भएको। पछिको पढाएको मात्रै सेयर गरिदिनु पर्यो मैले अघि। त्यो पछि पढाएको धेरै पढेको छैन, नेक्स्ट क्लासमा मात्रै सेयर गर्छु म। त्यहाँ अलिअलि करेक्सन पनि देखिरहेको छु म। ल अरू छैन भने अब आज क्लोज गरौँ। ओके।